पोखरा ग्लोबल स्टोर्सले ल्याएको छ इलेक्ट्रिक मिनी मिक्सर। यसबाट तपाईहरूले घरमै विभिन्न गेडागुडी, दाल, चामल, मकै, बदाम, काजु आदिको पिठो बनाउनुका साथै बच्चा तथा बिरामीका लागि पोसिलो ताजा सातु बनाउन अनि जडीबुटी ओखतीको धुलो बनाउन पनि प्रयोग गर्न सक्नुहुनेछ। बक्स खोलेर देखाउनुभन्दा पहिले यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि भविष्यमा यसरी नै नयाँ नयाँ सामानको रिभ्यू भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। अब म यहाँहरूलाई बक्स खोलेर स्टेप बाई स्टेप यसलाई कसरी प्रयोग गर्ने सबै कुराहरू डिटेल्समा बताउने छु। हेर्नुहोस्, यसरी मैले बक्स खोलेको छु। हेर्नुहोस्, यसरी सानो अनि चिटिक्क परेको बक्स मैले खोलेर यो मिनी मिक्सरलाई निकालेको छु। हेर्नुहोस्, यो सानो अनि चिटिक्क परेको मिनी मिक्सर एकदमै आकर्षक देखिएको छ। यसको ब्लेड पनि 4वटा छ, जसले गर्दा हामीले पिनेको गेडागुडीहरू, मसलाहरू सबैलाई मसिनो बनाउने काम गर्दछ। अब यसलाई म लाइनमा जोडेर यो कतिको स्पिडमा चल्दछ ती सब कुराहरू देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसलाई लाइनमा जोडेर अब हेरौँ है त कतिको यो स्पिडमा चल्दछ, कतिको यसले छिटो छिटो काम गर्दछ, ती सब कुराहरू प्रत्यक्ष यहाँहरूलाई देखाउने छु। यसरी लाइनमा जोडिसकेपछि त्यहाँ एउटा स्विच छ, त्यो स्विचलाई थिचेपछि यो अन हुन्छ र छोडेपछि आफै बन्द हुन्छ। हेर्नुहोस्, यहाँ एक प्रकारको आवाज आएको छ। हेर्नुहोस्, एकदमै छिटो चलिरहेको छ, यो स्पिड एकदमै धेरै छ। त्यसैले तपाईँहरूले पिन्नुभएको मसला, भट्टहरू, गेडागुडी सबैले यसले मसिनो गरेर पिस्ने काम गर्दछ। अनि ढक्कन पनि बलियो खालको छ, बाहिर उछिट्टिएर जाने सम्भावना पनि हुँदैन। सामान यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरू यो सामान खरिद गर्न चाहनुहुन्छ भने पोखरा ग्लोबल स्टोर्समा सम्पर्क गर्न सक्नुहुनेछ, अथवा 9846 35 491 98 251 21 965 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ।